ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज 2077 असार 30 गते मंगलबार, तदनुसार 14/7/2020 बाबाको साकार महावाणी छ। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, जी बाबा, यस शरीरको मूल्य तब हुन्छ यस शरीरको मूल्य तब हुन्छ जब यसमा आत्माले प्रवेश गर्छ। यस शरीरको मूल्य तब हुन्छ जब यसमा आत्माले प्रवेश गर्छ। सजावट शरीरको हुन्छ, आत्माको हुँदैन। सजावट शरीरको हुन्छ, आत्माको हुँदैन। मिठे बच्चे, इस शरीरको मूल्य तब हुन्छ जब यसमा आत्माले प्रवेश गर्छ। सजावट शरीरको हुन्छ, आत्माको हुँदैन। बाबाले सारमा बताउनुभयो, यो शरीरको मूल्य तब हुन्छ जब आत्माले प्रवेश गर्छ। सजावट शरीरको हुन्छ, आत्माको हुँदैन भन्नुभयो। प्रश्न, तिमी बच्चाहरूको कर्तव्य के हो? तिमी बच्चाहरूको कर्तव्य के हो? तिमीले कुन चाहिँ सेवा गर्नु छ? तिमी बच्चाहरूको कर्तव्य के हो? तिमीले कुन चाहिँ सेवा गर्नु छ? बाबाले प्रश्न सोध्नुभयो, हामी बच्चाहरूको कर्तव्य के हो? हामीले कुन चाहिँ सेवा गर्नु छ? के हो हामी बच्चाहरूको कर्तव्य? हाम्रो कर्तव्य हो हाम्रा साथीहरूलाई बताउनु छ कि नरबाट नारायण, नारीबाट लक्ष्मी बनाउने युक्ति बताउनु छ। हामीले विश्वको सच्चा सेवा गर्नु छ। हामीलाई नै तेस्रो नेत्र मिलेको छ। हाम्रो बुद्धि स्वच्छ हुनुपर्छ। प्रशासन पनि नजान्नु। अच्छा, अरू के हो हाम्रो कर्तव्य? आफ्नो बाबु समान बनाउनु भनेर अरूलाई पनि
पनि पढाउने अरूलाई बाटो देखाउने पढाउन जानेको रास्ता छ। अच्छा, भागवतको उत्तरमा छ तिम्रो कर्तव्य हो आफ्ना साथीहरूलाई नरबाट नारायण नारीबाट लक्ष्मी बन्ने युक्ति बताउनु। तिमीले अब विश्वको सच्चा रूहानी सेवा गर्नु छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। त्यसैले तिम्रो बुद्धि र चलन धेरै रिफाइन हुनुपर्छ। कसैमा अलिकति पनि मोह नहोस्। बाबाले हामीलाई प्रश्न सोध्नुभएको थियो, तिमी बच्चाहरूको कर्तव्य के हो? तिमीले कुन चाहिँ सेवा गर्नु छ? उत्तर बताउनु भयो, तिम्रो कर्तव्य हो आफ्ना साथीहरूलाई नरबाट नारायण नारीबाट लक्ष्मी बन्ने युक्ति बताउनु। हाम्रो फर्स्ट भनेको के रहेछ? आफ्ना साथीहरूलाई मित्र सम्बन्धीहरूलाई नरबाट नारायण नारीबाट लक्ष्मी बन्ने युक्ति बताउनु, यो हाम्रो कर्तव्य हो। तिमीले अब विश्वको सच्चा रूहानी सेवा गर्नु छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। पनि मिलेको छ भन्नुहुन्छ। त्यसैले तिम्रो बुद्धि र चलन धेरै रिफाइन हुनुपर्छ। कसैमा अलिकति पनि मोह नहोस्। गीत छ, नहीं हिनको राह देखाओ। ओम शान्ति, डबल ओम शान्ति। तिमी बच्चाहरूले पनि जवाब दिनुपर्छ। ओम शान्ति। हाम्रो स्वधर्म हो शान्ति। तिमी अहिले शान्तिको लागि कतै जान्छौ र? तिम्रो स्वधर्म हो शान्ति भन्नु बाबाले। मानिसहरू मनको शान्तिको लागि साधु सन्तहरूको पासमा पनि जान्छन्। अब मन बुद्धि त हुन् आत्मका अङ्गहरू। जसरी यी शरीरका अङ्गहरू छन्, त्यस्तै मन बुद्धि र चक्षु अर्थात् तेस्रो नेत्र आत्मका अङ्गहरू हुन्। चक्षु मानौ यो आँखा हो, तर त्यो शरीरको अङ्ग जस्तै छैन। हे प्रभु, नयनहीनको राह बताओ। अब प्रभु वा ईश्वर भन्दा बाबाको त स्नेह अनुभव हुँदैन। प्रभु ईश्वर भन्दा जुन बाबा जुन शब्द छ एकदम प्यारो, त्यो बाबाको अनुभव हुँदैन अरे। प्रभु ईश्वर भन्दा बाबा भन्दा हामीलाई एकदम प्यारको स्नेहको के हुन्छ त
अनुभव हुन्छ। त बाबाद्वारा त बच्चाहरूलाई वर्षा मिल्छ। जब हामी बाबा भन्छौँ त बाबा भन्दा साथ हामीलाई बाबाले दिने वर्षको याद आउँछ। त्यहाँ त तिमी बाबाको सम्मुख बसेका छौ, पढ्छौ पनि। तिमीलाई कसले पढाउँछ? तिमीले यस्तो भन्दैनौ परमात्मा वा प्रभुले पढाउनुहुन्छ। तिमीले त भन्छौ शिव बाबाले पढाउनुहुन्छ। हामीलाई कसले पढाउँछ त? शिव बाबाले पढाउनुहुन्छ। बाबा अक्षर त एकदम साधारण छ, हुनुहुन्छ पनि बाब दादा। आत्मालाई आत्मा नै भनिन्छ, त्यस्तै उहाँ परम आत्मा हुनुहुन्छ। आत्मालाई आत्मा भनिन्छ, आत्माको पिता परमात्मालाई फेरि के भनिन्छ त? परमात्मा भनिन्छ। त उहाँ हुनुहुन्छ परम आत्मा, मतलब परमात्मा। तिम्रो बाबा हुँ, तिम्रो बाबा हुँ। फेरि म परम आत्माको ड्रामा अनुसार नाम राखिएको छ शिव। बाबाले भन्नुहुन्छ कि म तिम्रो पिता हुँ र यो ड्रामाको अनुसार नाम पनि दिएको छ मलाई शिव भनिन्छ। हैन, ड्रामामा सबैको नाम पनि हुनुपर्छ नि, हैन। यो सृष्टिमा सबैलाई चिनाउनको लागि आफ्नो आफ्नो के हुनु पर्यो? नाम पनि हुनु पर्यो। तर भगवानलाई शिव नाम राखिदिएका छन्। शिवका मन्दिर पनि छन्। भक्ति मार्गकाले एकको बदलामा अनेक नाम राखिदिएका छन्। फेरि अनगिन्ती मन्दिर पनि बनाइरहन्छन्। चीज एउटै हो। सोमनाथको मन्दिर कति विशाल छ, कति सजाउँछन्। महल आदिको पनि कति सजावट गर्छन्। आत्माको त कुनै सजावट हुँदैन। महलहरू गाडीहरूको धेरै सजावट सजाउ बनाउँछन्, तर आत्माको सजावट हुँदैन। आत्मालाई नै चिन्दैनन्, हैन। नचिनेको कारणले सजावट कसरी गर्नु? त बाबाले भन्छ आत्माको त कुनै सजावट हुँदैन, त्यस्तै परमात्माको पनि सजावट हुँदैन। उहाँ त बिन्दु हुनुहुन्छ। बाँकी जति पनि सजावट हुन्छ त्यो शरीरको हो। बाबा भन्नुहुन्छ न मेरो सजावट छ, न आत्माहरूको सजावट छ। आत्मा हो नै बिन्दु। यति सानो बिन्दुले त कुनै पाठ खेल्न सक्दैन। त्यही सानो आत्माले शरीरमा प्रवेश गरेपछि शरीरको कति प्रकारको सजावट हुन्छ। मानिसहरूका कति नाम छन्। राजा रानीहरूको सजावट कस्तो हुन्छ? आत्मा त साधारण बिन्दु हो। र अहिले तिमी बच्चाहरूले पनि बुझेका छौ, आत्माले नै ज्ञान धारण गर्छ। आत्माले नै के गर्छ त? ज्ञानको धारण गर्छ। हैन, बाबा भन्नुहुन्छ ममा पनि ज्ञान छ नि। शरीरमा कहाँ ज्ञान हुन्छ र? म आत्मामा ज्ञान छ। मलाई यो शरीर लिनुपर्ने हुन्छ तिमीलाई सुनाउनको लागि। बाबाले भन्नुहुन्छ म ज्ञानको सागर हुँ, यो ज्ञान दिनको लागि मैले शरीर लिनुपर्छ, सुनाउनको लागि। शरीर बिना त तिमीले सुन्न सक्दैनौ, किनकि बाबा त निराकार ज्योति स्वरूप हुनुहुन्छ। अब यो गीत बनाएका छन् नहिन हिनको राह बताओ। के शरीरलाई मार्ग बताउनु छ? होइन, शरीरलाई त होइन कि बाबाले भन्नुहुन्छ कि तिमीलाई ज्ञानको तेस्रो नेत्र मैले बताउँछु। त्यो गीत छ कि नयन हिनको राह बताओ। त आत्माले नै पुकार्छ। शरीरमा त 2 नेत्र छन्, 3वटा त हुन सक्दैनन्। तेस्रो नेत्रको रूपमा यहाँ निधारमा तिलक पनि लगाउँछन्। कसैले केवल बिन्दु जस्तो लगाउँछन्, कसैले रेखा लगाउँछन्। आत्मा त बिन्दु हो, बाबा भन्नुहुन्छ बाँकी ज्ञानको तेस्रो नेत्र मिल्छ। आत्माको पहिलो यो ज्ञानको तेस्रो नेत्र थिएन। आत्मालाई पहिला ज्ञानको तेस्रो नेत्र थिएन भन्नुभयो।
कोही पनि मनुष्य मात्रलाई यो ज्ञान छैन, त्यसैले ज्ञान नेत्रहीन भनिन्छ। स्थूल आँखा दुईटा त छ, तर ज्ञानको तेस्रो नेत्र छैन। त्यसकारणले बाबाले ज्ञान दिनुहुन्छ। त बाँकी आँखा त सबैका हुन्छन्। सारा दुनियाँमा कसैको पनि यस्तो तेस्रो नेत्र छैन। तेस्रो नेत्र, तीनवटा आँखा छैन, जुन परमात्माले नै आएर दिनुहुन्छ ज्ञान। मतलब तेस्रो नेत्र खुल्छ हाम्रो। तिमी हो सर्वोत्तम ब्राह्मण कुलका। तिमीलाई थाहा छ भक्ति मार्ग र ज्ञान मार्गमा कति फरक छ। तिमीले रचयिता र रचनाको आदि मध्ये अन्तलाई जानेर चक्रवर्ती राजा बन्छौ। बाबाले भन्नुहुन्छ कि तिमीले रचयिता को हो, रचना को हो। रचयिता शिव बाबा, रचना हामी। सृष्टिको आदि मध्ये अन्तको सबै ज्ञान जानेर कति बेला के हुन्छ जानेर तिमी चक्रवर्ती राजा बन्छौ भन्नुभयो। जस्तै आइसिए पढ्नेले धेरै उच्च पद पाउँछन्, तर यहाँ कोही पढाइमा एमपी आदि बन्दैनन्। संसद आदि, एमपी मान संसद आदि बन्दैनन्। यहाँ त चुनाव हुन्छ, भोटको आधारमा एमपी आदि बनाउँछन्। अहिले तिमी आत्माहरूलाई बाबाको श्रीमत मिल्छ। अरू कसैले पनि यस्तो भन्दैनन् मैले आत्माहरूलाई मत दिन्छु। भगवानले नै हामी आत्मालाई के दिनुहुन्छ त श्रीमत दिनुहुन्छ। ती त सबै हुन् देहका अभिमानी। बाबा नै आएर देही अभिमानी बन्न सिकाउनुहुन्छ। बाबा नै आएर हामीलाई आत्मा अभिमानी बन्ने ज्ञान दिनुहुन्छ। जति पनि बाहिर हामीले पढ्छौँ, शिक्षा लिन्छौँ, त्यही देहकै ज्ञान हुन्छ होइन, शरीरकै ज्ञान हुन्छ। त बाबा भन्नुहुन्छ म आएर नै तिमीलाई देही अभिमानी बन्न सिकाउँछु। सबै छन् देह अभिमानी। मनुष्यले शरीरको कति सजावट गर्छन्। यहाँ त बाबाले आत्मालाई नै देख्नुहुन्छ। शरीर त विनाशी कौडी तुल्य छ। यो बाहिरी शरीरलाई मानिसले के गर्छन्, धेरै सजाउँछन् छिडेको लागि, राम्रो बन्नको लागि, तर आत्मालाई त सजाउने कुरै गर्दैनन्। तर बाबाले हामीले आत्मालाई दिव्य गुणले सजी सजाउ गराउनुहुन्छ। यो शरीर त के छ, विनाशी छ हैन। जनावरको त फेरि पनि छाला आदि बिक्री हुन्छ। सजावट गर्छन् मनुष्यले आफ्नो शरीरलाई, तर जनावरको त फेरि पनि बिक्री हुन्छ, मनुष्यको हुन्छ हुँदैन। मनुष्यको शरीर त कुनै काममा आउँदैन। शरीर छोड्यो भने, आत्माले शरीर छोड्यो भने त्यसलाई छुन पनि मान्दैनन्। तर बाबाले भन्नुहुन्छ कि जनावर त फेरि पनि छाला बिक्री हुन्छ। मनुष्यले सजी सजाउ गर्छन्, तर छाला पनि काममा आउँदैन, शरीर काममा आउँदैन। अहिले बाबा आएर हिरा तुल्य बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ अहिले हामी नै देवता बनिरहेका छौँ। अहिले हामी नै देवता बनिरहेका छौँ। त्यसैले यो नशा चढिरहनु पर्छ। म मनुष्यबाट देवात्मा बन्दैछु, यो के हुनुपर्छ, हामीमा नशा हुनुपर्छ। तर यो नशा पनि नम्बरवार पुरुषार्थ अनुसार हुन्छ। धनको पनि नशा हुन्छ नि। कोही करोडपति छ भने म यस्तो छु भन्छ, त्यस्तै तिमी पनि बाबा भन्नुहुन्छ म देवात्मा बन्दैछु भनेर नशा राख। अहिले तिमी बच्चाहरू धेरै धनवान बन्छौ। तिम्रो धेरै कमाई भइरहेको छ। तिम्रो महिमा पनि अनेक प्रकारको छ। तिमीले फुलहरूको बगैँचा बनाउँछौ। सतयुगलाई भनिन्छ फुलको बगैँचा। यसको कलमी कहिले लाग्छ यो कसैले पनि थाहा छैन। तिमीलाई बाबाले सम्झाउनुहुन्छ, बोलाउँछन् पनि भगवान आउनुहोस्। उहाँलाई माली भनिदैन। माली तिमी बच्चाहरू हो जसले सेन्टर सम्हाल्छौ। माली अनेक प्रकारका हुन्छन्, भगवान एउटै हुनुहुन्छ। मुगल गार्डनको मालीलाई तलब पनि यति नै धेरै मिल्छ।
मिल्छ नि। बगैँचा यस्तो सुन्दर बनाउँछ जसलाई सबै हेर्न आउँछौ। बाबाले भन्छ तिमी पनि के हो त, माली हो, भगवानको माली हो। तिमी राम्रा राम्रा फुलहरू गार्डनहरू बनाउँछौ। जसरी मुगल गार्डनको माली धेरै फुल सजाउँछ त्यसलाई तलब दिन्छ अरे। त बाबा भन्नुहुन्छ कि यस्तो बगैँचा सुन्दर बनाउँछौ जसलाई सबै हेर्न आउँछन्। मुगलहरू धेरै शौकिन थिए। उनकी स्त्री मरिन्, त्यसपछि ताजमहल बनाए। उनको नाम चल्दै आयो। कति राम्रा राम्रा यादगार बनाएका छन्। बाबा सम्झाउनुहुन्छ मनुष्यको कति महिमा छ। मानिस त मानिस नै हुन्। लडाईमा धेरै भन्दा धेरै मानिसहरू मर्छन्, फेरि के गर्छन्, मट्टीतेल पेट्रोल हालेर खलास गरिदिन्छन्। कोही त त्यत्तिकै पनि रहिरहन्छन्, कहाँ गाड्छन् र केही पनि मान हुँदैन। अब तिमी बच्चाहरूलाई कति नारायणी नशा हुनुपर्छ, यो हो विश्वको मालिकपनको नशा। सत्यनारायणको कथा हो। बाबा भन्नुहुन्छ सत्यनारायणको कथा हो। त्यसैले अवश्य नारायण नै बन्छौ। आत्मालाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। यो सत्यनारायणको कथा हो। तिमी नारायण बन्छौ र हामी आत्मालाई ज्ञानको तेस्रो नेत्र पनि मिलेको छ। दिनेवाला सत्य हुनुहुन्छ बाबा। तिजरीको कथा पनि छ। यी सबैको अर्थ बाबाले बसेर सम्झाउनुहुन्छ। कथा सुनाउनेहरूले केही पनि जानेका छैनन्। अमर कथा पनि सुनाउँछन्। अब अमरनाथमा कहाँ टाढा टाढा जान्छन्, त बाबा त यहाँ आएर सुनाउनुहुन्छ। माथि नै त सुनाउनुहुन्न। अमरनाथ शिव बाबा आएर अहिले हामीलाई ज्ञान दिइरहनु भएको छ। त माथि अमरनाथमै त कसरी सुनाउनुहुन्छ र? माथि त सुनाउनुहुन्न हैन। त्यहाँ बसेर पार्वतीलाई कहाँ अमर कथा सुनाउनु भएर यी कथा आदि जुन बनाइएका छन् यो पनि ड्रामामा निश्चित छ, फेरि पनि हुनेछ। बाबा बसेर तिमी बच्चाहरूलाई भक्ति र ज्ञानको भिन्नता बताउनुहुन्छ। बाबाले हामीलाई अहिले भक्ति र ज्ञानको के बताउनु भएको छ, फरक बताउनु भएको छ। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। भन्छन् पनि हे प्रभु अन्धाहरूलाई मार्ग बताउनुहोस्। तेस्रो नेत्र मिलेको छ र कसैले भन्छन् हे प्रभु यी अन्धाहरू अज्ञानीहरूलाई मार्ग बताउनुहोस्। भक्ति मार्गमा पुकार्छन्। बाबा आएर तेस्रो नेत्र दिनुहुन्छ जसको बारेमा कसैलाई पनि थाहा छैन सिवाय तिमीहरू ज्ञानको तेस्रो नेत्र छैन भने भन्छन्। ज्ञानको तेस्रो नेत्र छैन भने भन्छन् चुचा, धुन्धकारी, आँखा पनि कोहीका कस्ता हुन्छन् नि हैन। कसैका धेरै शोभायमान आँखा हुन्छन्, फेरि त्यसको आधारमा इनाम मिल्छ, फेरि नाम राख्छन्, मिस इन्डिया, मिस फलानी। तिमी बच्चाहरूलाई अहिले बाबाले केबाट के बनाउनुहुन्छ, त्यहाँ त नेचुरल ब्युटी हुन्छन्। कहाँ? सतयुगमा। त्यहाँ त नेचुरल कुनै बनावटी बनाउनु पर्दैन। अटोमेटिकली के हुन्छ त आत्मा प्लस शरीर के हुन्छ एकदम राम्रो हुन्छ, नेचुरल ब्युटी हुन्छ। कृष्णको यति महिमा किन छ हैन, किनकि सबैभन्दा धेरै सुन्दर भन्छन्। नम्बर 1 मा कर्मातीत अवस्था प्राप्त गर्छन्, त्यसैले नम्बर 1 मा गाइन्छ श्री कृष्णको। यो पनि बाबा बसेर सम्झाउनुहुन्छ। बाबा पटक पटक भन्नुहुन्छ प्यारा बच्चाहरू मनमना भव। हे आत्माहरू आफ्नो बाबालाई याद गर। बाबाले भन्छ हे आत्माहरू न आफ्नो पितालाई याद गर। बच्चाहरूमा पनि नम्बरवार त छन् नि। मानौ लौकिक पिताका पनि 5 छोराछोरी छन्। उनीहरूमा जो आज्ञाकारी हुन्छ उसलाई नम्बर 1 मा
राख्छन्। मालाको दाना भयो नि भन्छन् यो दोस्रो नम्बर यो तेस्रो नम्बर, उस्तै त हुँदैन। बाबाको प्यार पनि नम्बरवार हुन्छ। जसरी लौकिक पिताको पनि 5-6 छोराछोरी छन् भने जो बाबाआमाको आज्ञाकारी छ, वफादारी छ, ऊ बच्चालाई के गर्छन् सधैँभरि अगाडि राख्छन्। त्यस्तै बाबाले पनि भन्नुहुन्छ बाबाको बच्चाहरू पनि नम्बरवार छन्, बाबाको प्यार पनि नम्बरवार हुन्छ। त्यो हो हदको कुरा, यो हो बेहदको कुरा। जुन बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ उनीहरूको बुद्धि र चलन आदि धेरै शुद्ध हुन्छ। एक किङ अफ फ्लावर हुन्छ। यी ब्रह्मा र सरस्वती फूलहरूका राजा रानी हुन्। ज्ञान र याद दुवैमा तीक्ष्ण छन्। तिमीलाई थाहा छ हामी देवता भन्छौँ। मुख्य 8 रतन भन्छन् पहिला हुन्छ फूल शिव बाबा, फेरि युगल दाना ब्रह्मा सरस्वती। माला जप्छन् बाबा भन्छ माला जप्छन् होइन, वास्तवमा तिम्रो पूजन हुँदैन, स्मरण हुन्छ। तिमीहरूमाथि फूल चढाउन मिल्दैन। फूल तब बर्साउन सकिन्छ जब शरीर पनि पवित्र हुन्छ। शरीर पनि पवित्र हुन्छ। देवी देवताहरू तब के गर्छन् फूल वर्षाउँछन्। अहिले तिमीलाई फूल चढाउन मिल्दैन भन्नुभयो। यहाँ त कसैको पनि शरीर पवित्र छैन, सबै विषबाट पैदा हुन्छन्, त्यसैले विकारी भनिन्छ। यी लक्ष्मी नारायणलाई भनिन्छ नै सम्पूर्ण निर्विकारी। बच्चाहरू त जन्मिन्छन् नि, यस्तो होइन कुनै ट्युबबाट बच्चा पैदा गराइन्छ। यी सबै बुझ्ने कुरा हुन्। तिमी बच्चाहरूलाई यस 7 दिनको भट्टीमा बसाइन्छ। भट्टीमा इट्टा कोही त पुरा पाक्छन्, कोही कच्चा नै रहन्छन्। भट्टीको उदाहरण दिइन्छ। अब इट्टाको भट्टीको शास्त्रमा कहाँ वर्णन हुन सक्छ र? फेरि त्यसमा बिरालोको पनि कुरा छ। गुलाब काबलीको कथामा पनि बिरालाको नाम राखेका छन्। बिरालाले दियोलाई निभाइदिन्थ्यो, तिम्रो पनि त्यही हालत हुन्छ नि। माया बिरालाले विघ्न पार्छ, तिम्रो अवस्थालाई नै गिराइदिन्छ। देह अभिमान हो पहिलो नम्बर, फेरि अरू विकार आउँछ। मोह पनि धेरै हुन्छ नि। बच्चीले भन्छन् म विश्वलाई स्वर्ग बनाउने रूहानी सेवा गर्छु। मोहवश आमा बुवाले भन्छन् हामी अनुमति दिँदैनौ। यो पनि कति मोह हो। तिमीहरू मोहको बिरालो बन्नु हुँदैन। तिम्रो लक्ष्य उद्देश्य नै यही हो। बाबा आएर मनुष्यबाट देवता, नरबाट नारायण बनाउनुहुन्छ। हाम्रो लक्ष्य नै के हो त? मनुष्यबाट देवात्मा बनाउनु। तिम्रो पनि कर्तव्य हो आफ्ना साथीहरूको सेवा गर्नु, विश्वको सेवा गर्नु। तिमीलाई थाहा छ हामी के थियौ, के बन्न पुग्यौ। अब फेरि पुरुषार्थ गर राजाहरूका राजा बन्नको लागि। तिमीलाई थाहा छ हामीले आफ्नो राज्य स्थापना गर्छौ, कुनै कष्टको कुरा छैन। राज्य स्थापना गरिरहेका छौ, यहाँ कुनै कष्टको कुरा छैन। विनाशको लागि पनि ड्रामामा युक्ति रचिएको छ। पहिला पनि मिसाइलहरूबाट लडाई भएको थियो। जब तिम्रो पूरा तयारी हुन्छ, सबै फूल बनेर जान्छन्, तब विनाश हुन्छ। कोही फूलहरूका राजा, कोही गुलाब, कोही मोतीहरू छन्। कोही फूलहरूका राजा, कोही गुलाब, कोही मोतीहरू छन्। हरेकले आफूलाई राम्ररी जान्न सक्छन्। म अग हुँ वा फूल हुँ। धेरै छन् जसलाई ज्ञानको केही धारणा हुँदैन। नम्बरवार त भन्छन् नि। यहाँ त बिल्कुल उच्च या त बिल्कुल निम्न।
राजधानी यहाँ नै बन्छ। शास्त्रहरूमा त देखाइएको छ पाण्डवहरू गलेर मरे, फेरि के भए केही पनि थाहा छैन। कथाहरू त धेरै बनाएका छन्, यस्तो कुनै कुरा होइन। अहिले तिमी बच्चाहरू कति स्वच्छ बुद्धि बन्छौ। बाबाले तिमीलाई अनेक प्रकारले सम्झाइरहनुहुन्छ। कति सहज छ, केवल बाबा र वर्षालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ, म नै पतित पावन हुँ, तिम्रो आत्मा र शरीर दुवै पतित छन्। अब पावन बन्नु छ। आत्मा पवित्र बन्छ भने शरीर पनि पवित्र बन्छ। अहिले तिमीलाई धेरै मेहनत गर्नु छ। बाबा भन्नुहुन्छ, बच्चाहरू धेरै कमजोर छन्, याद गर्न बिर्सिन्छन्। बाबाले स्वयं आफ्नो अनुभव सुनाउँछन्। भोजन गर्दा याद गर्छु, शिव बाबाले मलाई खुवाउनुहुन्छ, फेरि बिर्सिहाल्छु, फेरि स्मृतिमा आउँछ। तिमीहरू पनि नम्बरवार पुरुषार्थ अनुसार छन्। कोही त बन्धन मुक्त भएर फेरि फस्छन्, धर्मको पनि बच्चा बनाउँछन्। अहिले तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिनेवाला बाबा मिलेको छ। यसलाई फेरि नाम दिएका छन् तिजरीको कथा, अर्थात् तेस्रो नेत्र मिल्ने कथा। अहिले तिमी नास्तिकबाट आस्तिक बन्छौ। बच्चाहरूले जानेका छन् बाबा बिन्दु हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। उनीहरूले त भनिदिन्छन् नाम रूपबाट न्यारा हुनुहुन्छ। अरे ज्ञानका सागर त अवश्य ज्ञान सुनाउनेवाला हुनुहुन्छ नि। उहाँको नाम रूप लिङ्ग देखाउँछन्, फेरि उहाँलाई नाम रूपबाट न्यारा कसरी भन्न मिल्छ? 100 नाम राखिदिएका छन्। बच्चाहरूको बुद्धिमा यो सारा ज्ञान राम्ररी रहनुपर्छ। भन्छन् पनि परमात्मा ज्ञानका सागर हुनुहुन्छ। सारा जङ्गललाई कलम बनाए पनि उहाँको महिमा अन्त हुन सक्दैन। अच्छा, मिठी मिठी सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते और गुड मर्निङ बाबा। नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा, अहिले हामी बाबाद्वारा हीरा तुल्य बनिरहेका छौँ। अहिले हामी बाबाद्वारा हीरा तुल्य बनिरहेका छौँ। हामी नै देवता बन्नेवाला हौ। हामी नै देवता बन्नेवाला हौ। यसै नारायणी नशामा रहनु छ। यसै नारायणी नशामा रहनु छ। बन्धन मुक्त बनेर सेवा गर्नु छ।
बन्धन मुक्त बनेर सेवा गर्नु छ। बन्धनमा फस्नु छैन। बन्धनमा फस्नु छैन। अहिले हामी बाबाद्वारा हिरा तुल्य बनिरहेका छौँ। हामी नै देवता बन्नेवाला हौ। यसै नारायणी नशामा रहनु छ। कुन चाहिँ नारायणी नशामा रहनु छ भन्ने बाबाले हामी नै देवता बन्नेवाला छौँ। बाबाले हामीलाई हिरा तुल्य बनाइरहनु भएको छ। यो नशामा रहो र बन्धन मुक्त बनेर सेवा गर्नु छ। बन्धनमा फस्नु छैन। दूसरा नम्बर, ज्ञान योगमा तृष्ण बनेर माता पिता समान राजा फूल बन्नु छ। राजा फूल बन्नु छ। र आफ्ना साथीहरूको पनि सेवा गर्नु छ। आफ्ना साथीहरूको पनि सेवा गर्नु छ। ज्ञान योगमा तृष्ण बनेर माता पिता समान राजा फूल बन्नु छ र आफ्ना साथीहरूको पनि सेवा गर्नु छ। आजको वरदान छ, किन केको प्रश्नको जालबाट सदा मुक्त रहने। किन केको प्रश्नको जालबाट सदा मुक्त रहने विश्व सेवाधारी चक्रवर्ती भव। किन केको प्रश्नको जालबाट सदा मुक्त रहने विश्व सेवाधारी चक्रवर्ती भव। जब सुदर्शन चक्र सही तर्फ चल्नुको सट्टा गलत तर्फ चल्छ, जब सुदर्शन चक्र सही तर्फ चल्नुको सट्टा गलत तर्फ चल्छ, जब मायाजित बन्नुको सट्टा पर चक्रको उल्झनको चक्रमा आउँछौ। जसबाट
जसबाट किन र के को प्रश्नको जसबाट किन र के को प्रश्नको जाल बन्छ। किन र के को प्रश्नको जाल बन्छ, जसलाई आफै रच्दछौ, जसलाई आफै रच्दछौ र आफै फस्छौ, आफै फस्छौ। त्यसैले ज्ञानी बनेर, त्यसैले ज्ञानी बनेर सुदर्शन चक्र घुमाइरह्यो भने, सुदर्शन चक्र घुमाइरह्यो भने किन के को प्रश्नको, किन के को प्रश्नको जालबाट मुक्त भएर, जालबाट मुक्त भएर योगयुक्त जीवन मुक्त, योगयुक्त जीवन मुक्त चक्रवर्ती बनेर, चक्रवर्ती बनेर बाबाको साथमा, बाबाको साथमा विश्व कल्याणको सेवामा, विश्व कल्याणको सेवामा चक्कर लगाइरहनेछौ। चक्कर विश्व कल्याणको सेवामा चक्कर लगाइरहनेछौ। विश्व सेवाधारी चक्रवर्ती राजा बन्छौ। विश्व सेवाधारी चक्रवर्ती राजा बन्छौ। फेरि सुन्नु, आजको वरदान थियो किन के को प्रश्नको जालबाट सदा मुक्त रहने विश्व सेवाधारी चक्रवर्ती भव। विस्तारमा भन्नुभयो, जब सुदर्शन चक्र सही तर्फ चल्नुको सट्टा गलत तर्फ चल्छ, तब मायाजित बन्नुको सट्टा पर चक्रको उल्झनको चक्रमा आउँछौ, जसबाट किन र के को प्रश्नको जाल बन्छ। किन उल्टो चक्र चल्यो भने हामी मायाजित बन्नुको सट्टा हामी पर चक्रको र उल्झनको चक्रमा आए र किन र के को प्रश्नको जाल बन्छ अरे। जसलाई आफै रच्दछौ र आफै फस्छौ, त्यसैले ज्ञानी बनेर सुदर्शन चक्र घुमाइरह्यो भने किन के को प्रश्नको जालबाट मुक्त भएर योगयुक्त जीवन मुक्त चक्रवर्ती बनेर बाबाको साथमा विश्व कल्याणको सेवामा चक्कर लगाइरहनेछौ। विश्व सेवाधारी चक्रवर्ती राजा बन्छौ। अच्छा, स्लोगन छ, विशाल बुद्धिद्वारा, विशाल बुद्धिद्वारा योजनालाई, विशाल बुद्धिद्वारा योजनालाई प्र्याक्टिकलमा ल्यायो भने, प्र्याक्टिकलमा ल्यायो भने सफलता निश्चित छ। विशाल बुद्धिद्वारा योजनालाई प्र्याक्टिकलमा ल्यायो भने सफलता निश्चित छ। आजको सार थियो, मिठे बच्चे, यस शरीरको मूल्य तब हुन्छ जब यसमा आत्माले प्रवेश गर्छ। सजावट शरीरको हुन्छ, आत्माको हुँदैन।
प्रश्न थियो, तिमी बच्चाहरूको कर्तव्य के हो? तिमीले कुन चाहिँ सेवा गर्नु छ? उत्तर, तिम्रो कर्तव्य हो आफ्ना साथीहरूलाई नरबाट नारायण, नारीबाट लक्ष्मी भन्ने युक्ति बताउनु। तिमीले अब विश्वको सच्चा रूहानी सेवा गर्नु छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले तिम्रो बुद्धि र चलन धेरै रिफाइन हुनुपर्छ। कसैमा अलिकति पनि मोह नहोस्। गीत नहीं को राह दिखाओ। ओम शान्ति। ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।